नेकपा एमाले स्थायी कमिटीका उपलब्ध कमरेडहरूको बीचमा आज हामीले अनौपचारिक छलफलहरू गरेका छौँ। मुख्यतया आज सर्वोच्च अदालतबाट भएको फैसला र यसबाट उत्पन्न गम्भीर परिस्थितिको बारेमा हामीले विभिन्न कमरेडहरूका धारणाहरू बुझ्ने काम गरेका छौँ। उपस्थित सबै कमरेडहरूको एउटा साझा दृष्टिकोण के रहेको छ भनेदेखि, यो फैसलाले नेपालको लोकतान्त्रिक प्रणालीका आधारभूत संरचनाहरूलाई निकै खलबल ल्याउने काम गरेको छ। कुनै पनि लोकतन्त्र शक्ति पृथकीकरणका अथवा नियन्त्रण र सन्तुलनका सिद्धान्तमाथि उभिएको हुन्छ। राज्यका तिनवटा अङ्गहरू, विधायिका, कार्यपालिका र न्यायपालिका बीचको सन्तुलन र समन्वयले मात्रै लोकतान्त्रिक प्रणाली दिगो र टिकाउ हुन सक्छ। तर आजको फैसलाले यो शक्ति सन्तुलनका पिलरहरूलाई एकदमै हल्लाइदिने, क्र्याक गर्ने कामहरू गरेको छ। दोस्रो, हामी कहाँ सरकार बनाउने संविधानका आफ्नै व्यवस्थाहरू छन्। संसदमा उपस्थित दलहरूले आफ्नो सामर्थ्यका आधारमा सरकार बनाउँछन्, सरकार बनाउने प्रक्रिया सुरु गर्छन् र त्यो सम्मानित राष्ट्रपतिको संस्थाबाट त्यसको विधिवत घोषणा हुन्छ। तर आजको फैसलाबाट हामीले सरकार बनाउने ठाउँ खोज्न अन्तै जानुपर्ने भएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्ने जस्तो सामान्यतया लोकतन्त्रमा कल्पनाभन्दा बाहिरको अभ्यास आजबाट सुरु भएको छ। तेस्रो, गएको 70 वर्षदेखि हामी दलीय व्यवस्थाका लागि लडेका छौँ। दलहरू प्रतिबन्धित थिए, त्यो दलहरूको स्वतन्त्रताका लागि आवाज उठाउँदा कैयौँको ज्यान गएको छ, कैयौँ भूमिगत बस्नु परेको छ, कैयौँ जेल जानु परेको छ, कैयौँ निर्वासित हुनुभएको छ र 7 सालमा सामान्यतया, तर खास गरेर 46 सालपछि हामीले दलविहीन व्यवस्थालाई समाप्त पारेर, निर्दलीय व्यवस्थालाई समाप्त पारेर दलहरू जनताका प्रतिनिधिको रूपमा उपस्थित हुने, आवधिक निर्वाचनमा जाने र जनताले पत्याएको दलले शासन चलाउने एउटा प्रणाली हामीले अवलम्बन गर्दै आएका छौँ। तर सर्वोच्च अदालतको आजको फैसला र विशेष गरेर उसले धारा 76(5) जुन ढङ्गले व्याख्या गरेको छ, मैले दुःखका साथ भन्नुपर्छ, 32 वर्ष अगाडि हामीले समाप्त गरेको निर्दलीय प्रणाली जसकेलाबाट छिर्न थालेको आभास हामीलाई भएको छ। सारमा, यो फैसलाले हाम्रो लोकतान्त्रिक प्रणाली, संसदीय प्रणालीका आधारभूत संरचनाहरूलाई यसले चाहिँ खलबल्याउने काम गरेको छ। यसको बारेमा औपचारिक दृष्टिकोण बनाउनका लागि हामी स्थायी कमिटीको बैठक भोलि बस्दैछौँ र त्यो बैठकपछि हामी औपचारिक धारणा लिएर यहाँहरू समक्ष आउने नै छौँ, जनताको बारेमा जाने नै छौँ। सर्वोच्च अदालतको फैसला जतिसुकै अप्रिय भए पनि या त्यो त्रुटिपूर्ण भए पनि, विधिको शासन पालना गर्ने पार्टी हुनुको नाताले फैसलाको कार्यान्वयन त हामी गर्छौँ। तर यसले जुन दिशातिर राष्ट्रिय राजनीतिलाई, मुलुकको प्रणालीलाई लग्न खोजेको छ, हामी एकदमै चिन्तित भएका छौँ र त्यही चिन्ताका साथ नेकपा एमाले आगामी दिनमा तदनुरूप नै प्रस्तुत हुनेछ। मैले आज यहाँहरूसँग यति मात्रै भने, मैले थप मैले योभन्दा अगाडि नै त्यस प्रश्नको जवाब दिइसकेँ भन्ने लाग्छ। मलाई लाग्छ अब धेरै सवाल जवाफ आवश्यक नपर्ला। मैले भने नि त, जतिसुकै अप्रिय अथवा चाहिँ त्रुटिपूर्ण भए पनि सर्वोच्चको फैसलालाई हामी कार्यान्वयन गर्छौँ। भोलि त्यो त पर्खिनुहोस् न, त्यति त पर्खिनु भोलि भोलि स्थायी समिति बैठक बस्ने कुरा गर्नुभएको छ होइन? केही समय अगाडि मात्रै माधव नेपाल पक्षबाट भीम रावलले कार्यदललाई, जुन कार्यदलको सहमति प्रधानमन्त्रीलाई बुझाउनु भएको, अध्यक्षलाई बुझाउनु भएको कुरा बताउँदै जानुभयो हामीलाई। अब के उहाँहरू समेत भएर बस्ने कुराहरू हो कि उहाँहरूले अहिले नबोलाउनुहोस् भनेर पटक पटक भन्नु? मलाई लाग्छ हामी भोलि के हुन्छ त्यो त्यो कार्यदलले गरेको कामको बारेमा प्रधानजीले कार्यदललाई धन्यवाद दिनुभएको छ। त्यसको अपनत्व लिने पार्टीले र त्यसलाई सृजनात्मक ढङ्गले कार्यान्वयन गर्दै जाने कुरा प्रधानमन्त्रीले बताउनु भएको छ। कार्यदलका साथीहरू समेत
र अन्य स्थायी कमिटीका सदस्यहरू समेत भएर भोलि चाहिँ बैठक बस्छ। अहिले प्रधानमन्त्री ज्यू कता राष्ट्रपति कार्यालय गएर जानुभयो? हो, हस्, धन्यवाद।